भविष्यवाणी पुरा हुनु भनेको के मेरो एकजना साथीले आज एउटा बडो राम्रो प्रश्न गर्यो तिमी भन्छौ बाइबलमा भविष्यवाणी छ तिमी प्लेन चढेर यताउति जान्छौ भनेर जिजस विल कम डाउन फ्रम द क्लाउड्स अफ हेभेन भनेको तिमी विभिन्न ठाउँमा प्लेनमा ल्यान्ड गर्छु भनेर तर प्लेन चढ्ने मान्छे त कच्च कति प्लेन चढ्ने तिमी मात्र हो र दुनियाँले तिमीलाई इन्टरनेटमा देख्छ भन्ने भविष्यवाणी छ दुनियाँले तिमीलाई भन्दा बढी देखेका मानिस कच्च कच्च छ इन्टरनेटमा अल आइज विल सी हिम भन्ने भविष्यवाणी छ भने सही कुछ ती भगवान की मटियानी को पवित्र भूमि में जन्मिने त्यो मटियानी में आजसम पैदा को मान्छे मं त्यो सभी भगवान कल्क तो राम्रो प्रश्न जवाब इस प्रकार जीजस को जीवन में बाइबल का तिन सय बढी भविष्यवाणी पुरा भए त्यसमध्ये एउटा भविष्यवाणी थियो क्रसमा मर्ने कुरा तर कृषि फिक्सन त त्यति बेलाको मृत्युदण्ड हो क्रसमा त्यति बेला कति मरे कति जिजसको छेउमै त्यति बेलै दुईजना चोरहरू पनि मरे दायाँ बायाँ तर ती दुई चोरको जीवनमा त्यो बाहेक अरू कुन कुन भविष्यवाणी पुरा भयो त त्यसरी नै एकबाट दुई दुईबाट चार पाँच अझ दस बाह्र भविष्यवाणीसम्म पुग्दा सङ्ख्या निकै घटिसकेको हुन्छ मैले अहिलेसम्म मेरो ब्लगमा जिजस इज ब्याक डट एक्सवाईजीमा लगभग एक दर्जन मात्र भविष्यवाणी देखाएको छु मैले यो, यो पुरा गरेँ है भनेर अहिलेका लागि त्यो एक दर्जन पर्याप्त छ किनभने त्यति एक दर्जन मात्र भविष्यवाणी ममा पनि र अरू कोहीमा पनि पुरा भएको हुन सक्दैन तर संख्या तो बंदा नहीं की बड़ी था पच्चीलो पटको तीन से बड़ी एस पटक त्यो बंदा पनी बड़ी तर मुख्य कुरा कुरातक काम हो पांच हजार वर्ष देखि सारा हिंदुलाई था था भगवान कल आएर कलयुग समाप्त गणन मन्ने कुराए अर्थात भगवान कल को भन्दा जसले कलयुग समाप्त गर्छन् त्यो सारा दुनियाँले देख्नेछ सारा पृथ्वीको एक्लो राजा को भन्ने कुरा सारा दुनियाँले देख्नेछ त्यही इन्टरनेटको कुरा त्यो भविष्यवाणी अहिलेसम्म कसैमा पुरा भएकै छैन ममा पनि पुरा भएको छैन भविष्यमा पुरा हुने हो त्यो हु। सारा दुनियाँले मलाई एकसाथ देख्नेछ त्यो भविष्यवाणी संसार में समय कोई जिस सारा दुनिया ने एक साथ देखो अम तो मा मा वो। सिक्का होछाल हेड अथवा टेल को संभावना में एक तो गणित हो तीन सौ बड़ी भविष्यवाणी जीजस में पुरा होने संभावना कति त्यो सङ्ख्या दुई होइन ब्रह्माण्डमा जति अणु छन् एटम त्योभन्दा पनि ठुलो सङ्ख्या हो त्यो अर्थात् गणितको बाटो जिजसको परिचय स्थापित गर्न सकिन्छ मेरो पनि त्यही हो